आक्रमण परान असमझदारी विकल्पविहीन विदेशी बैंक भन्छ भिकारी शिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी बिगारी केटाकेटी भोको पेटरेटी सिपाही अविवाहित चेली बेटी बोकी पेटके पिटाई बिताई रात कुटाई घात खाएर शरीर बिकाई देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त चाहिँ प्रसिद्ध भो निशब्द भो अवशेष बाँकी चोखो बोली जो शीत थियो शिरजप्त भो देशव्यापी आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्डित पीडामा डुबेकी आमालाई के काम विदुषी गरिबलाई दुई छाक्ने खुसी शरीफलाई चाहिन्छ कुर्सी आमाकै साडी बेचेर धनाट सँगै छ पुँजी गोजी भरि भारू भर भरेर भारतीको रोजी